नमस्कार छ तपाईँहरूलाई म मेघनाथ भण्डारीद्वारा विभिन्न नयाँ नयाँ टेक्निकल कुराहरू अथवा यावत ज्ञान र सिपमूलक कुराहरू लिएर म आउने गरेको छु मेरो च्यानलबाट सो गाइज आजको हाम्रो टपिक धेरै इन्ट्रेस्टिङ रहेको छ जो पनि एकदमै अनलाइन युजर्स हुनुहुन्छ जो बायर्स हुनुहुन्छ जो एकदमै सपिङ गर्न उत्सुकता गर्नुहुन्छ उहाँहरूको लागि एउटा यस्तो अफर लिएर आएको छु which they gonna be blow up है this is the interesting thing guys आज हामी one of the best brand in the world को बारेमा हामी कुरा गर्न गइरहेका छौं र त्यसको अफर बारे हामी हेर्न गइरहेका छौं so guys before moving into the topic if you think it is helpful for you you can subscribe in our channel as well and if you think it is good and it's good and I'm giving you the perfect information, yes, hit on the subscribe button on Meghnath Bhandari channel, then we can proceed it. So guys, let's begin. So as a main topic रहेको छ Apple को बारेमा Apple Card यदि तपाईहरुले ल्यापटप हैन एप्पल को डिफरेंट प्रोडक्टहरु छन् म्याक छ आइफोन छ आइप्याड छ वाच छ टिभी छ म्युजिक को लागि छ हैन सबै कुराहरु and if you just if you are more fond of Apple product and this is the perfect for you guys if you are anywhere in the world you can apply this is one of the interesting card that we have I guess so के गर्नु पर्छ त यो Apple को कार्ड हुनको लागि so guys Apple card को limited offer पनि रहेको छ for a limited time get $50 when you use your new Apple card to purchase an Apple services so $50 पाउनु हुनेछ नयाँ एप्पल कार्डमा तपाईले एप्पल सर्भिस कुनै पनि किन्नु भयो भने $50 क्रेडिट हुनेछ है सिम्प्लिसिटी of Apple in a credit card हो एउटा यस्तो खालको क्रेडिट कार्ड भएर आउँछ created by Apple powered by iPhone है यस्तो हो no fees not even hidden ones कुनै पनि फी छैन तपाईहरुको लागि केही फ्री छैन हैन तपाई the full credit card that actually encourage you to pay less interest है त्यस्तो पनि हुन्छ अनलिमिटेड डेली क्याशब्याक हुन्छ 2% क्याशब्याक हुन्छ तपाईहरुले धेरै शपिङ गर्नुहुन्छ यदि यूएस मा हुनुहुन्छ या कुनै पनि देशमा हुनुहुन्छ जहाँ चाहिँ एप्पल को धेरै प्रोडक्टहरु छ त्यो प्रोडक्टहरु तपाईहरुले लिन सक्नुहुनेछ एप्पल shop with Apple or select a merchant and get even more cash Uber सँग गर्दाखेरि हैन Uber को कार्डहरु युज गर्नु होला Dion Ready हुन्छ T-Mobile छ Exxon छ Mobil छ हैन Uber Eats यसमा पनि क्याशब्याक छ तपाईहरुले यसमा so guys very interesting thing यो goodbye plastic hello titanium card हो है guys यो प्लास्टिक कार्ड हैन यो प्लास्टिक कार्ड हैन your card your data and your business पुरै सेक्युरिटी भएको हुन्छ हैन एप्पल ले एउटा इन्ट्रेस्टिङ कार्ड ल्याएको छ जुनको लागि तपाईहरुले गर्न सक्नुहुनेछ you can just apply now you can just click and apply now okay what you have to do see यसरी छ है यसरी गर्न सक्नुहुनेछ यो एप्पल कार्ड वालेटमा गएर सो वालेटमा जाने वालेटमा गएर एप्पल लाई अप्लाई गर्नुपर्ने हुनेछ सो फेरि पनि हेरौं वालेट मा जाने एप मा जाने अनि प्लस आइकन थिच्ने क्रेडिट or डेबिट कार्ड छ तल एप्लाई फर कार्ड छ त्यहाँ गरेर तपाईहरुले डिटेल पुरा भर्न सक्नुहुनेछ
So guys, I hope that this may be helpful for you to apply for a card and get more cashbacks, plus more get more interesting packs and facilities of Apple, a beautiful brand, beautiful accessories that we get. I think this may be helpful, guys. Tune into our channel so that we can, give you more information about this also, guys. आज को लागि यति नै, धन्यवाद।